आजको यो भिडियोमा चाहिँ म कुनै पनि दुईवटा नम्बरहरूको सम सी प्रोग्रामिङको युज गरेर कसरी निकाल्न सकिन्छ भन्ने बारेमा डिस्कस गर्नेछु। सबैभन्दा पहिला सी प्लस प्लसमा ओपन गर्छु। तपाईँसँग जुन कम्पाइलर छ त्यसलाई ओपन गर्न सक्नुहुन्छ होइन। यो ओपन भइसके पछाडि अब यसमा पहिला नयाँ फाइल बनाउनु पऱ्यो। यसको लागि न्यूमा क्लिक गरेर सोर्स फाइलमा क्लिक गरेपछि हाम्रो नयाँ फाइल बन्नेछ। पहिला यसलाई सेभ गर्नु पऱ्यो होइन। त्यसको लागि यहाँ सेभ एजमा गएर मैले पहिला फाइललाई सेभ गर्नेछु अनि यसको कुनै पनि नाम दिएर अहिलेको लागि हामी सम गर्दैछौँ। सम डट सी गरेर मैले इन्टर हान्न सक्छु। हाम्रो सी प्रोग्राम यसरी सेभ हुनेछ। त्यस पछाडि सबभन्दा सी प्रोग्राम लेख्न अगाडि इन्क्लुड एसटिआई डट एस त राख्ने पऱ्यो। यदि गरिसकेपछि हाम्रो मेन फङ्सन लेख्छौँ होइन। मेन फङ्सन पछाडि कर्ली ब्राकेट स्टार्ट हुन्छ। त्यस पछाडि हाम्रो फङ्सनको काम सुरु हुन्छ। अब अघिल्लो प्रोग्राममा मैले प्रिन्ट एफ लेख्न सिकाएको थिएँ, त्यहाँ हामीले डाइरेक्ट प्रिन्ट एफ राख्थ्यौँ होइन। अब यहाँ चाहिँ कुनै पनि दुईवटा नम्बर एड गर्नको लागि हामीले दुईवटा भेरिएबल युज गर्नुपर्ने हुन्छ। भेरिएबल भनेको कुनै पनि लेटर हुन सक्ने भयो, जस्तै एबी यस्तो यस्तो एउटा मात्रै ए मात्रै लेटर पनि हुनसक्ने भयो, अनि ओड हुनसक्ने भयो, एबिसी यस्तरी राख्न सक्ने भयो। अनि त्यस्तै गरी लेटर र ओडको लेटर र नम्बरको कम्बिनेसन हुनसक्ने भयो, जस्तै A1 इजिकल टु यस्तो गरेर त्यो पनि मान्न सक्छौँ। तर लेटर र नम्बरको कम्बिनेसन हुँदा अगाडि नम्बर अनि त्यसपछि लेटर यस्तरी चाहिँ हामीले राख्न पाउँदैनौँ। अहिलेको लागि हामीले दुईवटा नम्बरको सम गर्नु छ भनेपछि एउटा ए राख्थ्यौँ होइन। जस्तै एको भ्यालु हामीले अहिले युजरबाट नलिने भएको छौँ। युजरबाट लिनको लागि अहिले नेक्स्ट प्रोसेस छ, त्यो म नेक्स्ट भिडियोमा सिकाउँछु होइन। अहिले हामीले यहाँ प्रोग्रामै राख्छौँ अनि एउटा सेन्टेन्स लेखिसके पछाडि लास्टमा सेमिकोलम राख्नुपर्ने हुन्छ। त्यस्तै गरी बी इजिकल टु 3 यस्तै हामीले नम्बरहरू राख्न सक्ने भयो। तर यदि नम्बर मात्रै राखेर यहाँ हाम्रो काम हुँदैन। यो भेरिएबलको लागि चाहिँ यसको डाटा टाइप पनि हामीले अगाडि इन्क्लुड गरिदिनु पर्ने हुन्छ। अब डाटा टाइप भनेको पछाडिको हाम्रो नम्बर 5, 3 अहिले दुइटै इन्टिजर छन् भनेपछि इन्टिजरको हाम्रो इन्ट यस्तरी राख्न सक्छौँ होइन। अनि तलमा पनि हामीले बीको लागि पनि इन्टिजर यस्तरी इन्ट राख्न सक्यौँ। सँगै इन्टिजरको मात्रै सममा निकाल्न सक्छौँ हामीले। डेसिमल इन्भल्भ भएको नम्बरहरू पनि सम गर्नुपर्ने हुनसक्छन्। त्यसको लागि चाहिँ फ्लट डाटा टाइप हुन्छ। त्यसको लागि चाहिँ FLO80 फ्लट राख्नुपर्ने हुन्छ। अनि माथि पनि त्यही राख्नु पऱ्यो, FLO80 फ्लट। अनि त्यस पछाडि चाहिँ हामीले पछाडि 0.56 यस्तो यस्तो नम्बरहरू राख्न सक्छौँ। यति गरिसकेपछि ए र बी दुईवटा भेरिएबल बनायौँ। भेरिएबल हाम्रो तिनीहरूको भ्यालु कति छ त्यो पनि राखिसक्यौँ भनेपछि अब सिम्पली हामीले अर्को डाटा टाइप सम डिक्लियर गर्नुपर्छ। फ्लटमा एसयुएम सम यस्तरी राख्न सक्छौँ। सेमिकोलम राखिदिनु पऱ्यो। सम भनेको चाहिँ के हो भन्दाखेरि ए र बीको सम हो नि त। अनि यसमा चाहिँ सम इजिकल टु ए प्लस बी राख्न सक्यौँ अनि लास्टमा सेमिकोलम दिनै पऱ्यो। यति भइसकेपछि यो सममा चाहिँ ए र बीको सम, यो सम भन्ने भेरिएबलमा चाहिँ यो ए र बी दुईवटा नम्बरको सम स्टोर भएको हुन्छ। सम त निस्किसक्यो, तर प्रोग्रामबाट बाहिर डिस्प्ले त गराउनु पऱ्यो नि युजरलाई। त्यसको लागि हामीले हिजो त्यो हेलो प्रिन्ट गराएको थियौँ। त्यस्तै गरी यहाँ प्रिन्ट एफ युज गराएर हामीले सम प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट एफ त्यस पछाडि यो राखेर यहाँभित्र चाहिँ अब यसरी सम राख्यौँ भने सम प्रिन्ट हुँदैन है, यही सम भन्ने लेटर मात्रै प्रिन्ट हुन्छ। त्यसको लागि यो सम चाहिँ कसरी प्रिन्ट गर्ने भन्दाखेरि यहाँनिर फ्लट छ भने फ्लट प्रिन्ट गर्नु छ भने चाहिँ हामीले पर्सेन्टेज एफ राख्नुपर्ने हुन्छ। यो समको सट्टा यस्तरी यहाँनिर पर्सेन्टेज एफ राखेर यता कमा राखेर अनि त्यस पछाडि चाहिँ कुन फ्लट प्रिन्ट गर्ने हो। जस्तै हामीले अहिले सम प्रिन्ट गर्दैछौँ भनेपछि यो पछाडि यस्तरी ल्याएर सम राख्नुपर्ने हुन्छ। अनि लास्टमा सेमिकोलम राखिदिइसकेपछि यसले हाम्रो सम कति हुन्छ त्यसलाई प्रिन्ट गरिदिनेछ। मैले अहिले प्रोग्राम रन गराएर देखाउन चाहेँ। कम्पाइल एन्ड रन गर्छु एकचोटि। प्रोग्राममा एरर छैन भने हाम्रो प्रोग्राम डाइरेक्ट रन हुनेछ। थोरै टाइम लिन्छ। अनि रन भइसकेपछि हाम्रो यसले टोटल सम दिनुपर्ने हुन्छ। सम चाहिँ यो दुईवटा जोड्दा 8.90 हुने रहेछ। यो ठ्याक्क हामीले डिटेक्ट गर्न नसक्ने सम भयो होइन। 5.5 र 3.5 यस्तो दुईवटा नम्बर दिन्छ जुनको सम चाहिँ हामीलाई थाहा होस् होइन। त्यसको लागि मैले फेरि यसलाई रन गराइदिन्छु। सरी, पहिला कम्पाइल गर्नु पऱ्यो अनि त्यसपछि रन गर्नु पऱ्यो, अथवा एकचोटि गर्नु पऱ्यो, नत्र अघिको प्रोग्राम रन हुन्छ।
जुन चाहिँ 9 छ भनेपछि 5.5 र 3.5 भनेको 538.5.5 भनेको 9 भनेपछि यो राइट एन्सर हो भनेर थाहा पाउन सक्छौँ। त्यहाँ डाइरेक्ट सम मात्रै देखाउनुभन्दा यहाँ अगाडि सम इज इक्वल टु पर्सेन्टेज एफ भनेर यसरी चिटिक्क पारेर हामीले देखाउन सक्छौँ। यहाँ पनि कम्पाइलर रन गराउन सकिन्छ अथवा F11 प्रेस गरेर पनि हामीले यसरी रन गराउन सक्छौँ, जुन चाहिँ सम इज इक्वल टु 9 भनेर हाम्रो आउटपुट ब्ल्याक स्क्रिनमा देखिया छ। यो भिडियोमा यति थियो। अब नेक्स्ट भिडियोमा चाहिँ म यो दुईवटा इनपुटको सम चाहिँ हामीले यहाँ प्रोग्राममा लेखेको त यो प्रोग्रामरले मात्रै लेख्न मिल्यो नि त, बाहिरको यो आउटपुट ब्ल्याक स्क्रिनमा चाहिँ ब्ल्याक स्क्रिनबाटै युजरले कसरी इनपुट दिन मिल्छ भन्ने बारेमा सिकाउनेछु। त्यो कुराको लागि हामी नेक्स्ट भिडियोमा भेट्छौँ है त। धन्यवाद।